शनिबार काठमाडौँका सडक प्राय सुनसान हुन्छन्, तर यो शनिबार भने स्थानीय प्रशासनले निषेधित क्षेत्र नै जारी गर्नु पर्यो। प्रदर्शनका लागि सरकारले तोकेको माइतीघर मण्डलाको परिसर साँघुरो मात्रै भएन, सिंहदरबारदेखि संसद भवन जोड्ने मदन भण्डारी मार्ग प्रदर्शनकारीले भरिए। माइतीघर मण्डलाबाट बढेको शान्तिपूर्ण प्रदर्शन रोक्न ठूलै संख्यामा सुरक्षाकर्मी परिचालन गरियो। प्रदर्शनकारीलाई संसद भवनसम्म आइपुग्न नदिन नयाँ वानेश्वरमा निषेधित क्षेत्र तोकियो, काँडे तार तिर्स्याइयो। अर्थात् झण्डै दुई महिनासम्म कञ्चनपुर र देशका केही निश्चित भूभागमा सीमित निर्मला पन्तका लागि भएको न्यायिक लडाईँ अब सिंहदरबार छेउमै आइपुगेको छ। प्रदर्शनकारीको एउटै माग छ, निर्मला पन्तलाई बलात्कारपछि हत्या गर्नेलाई शीघ्र कानुनी कठघरामा उभ्याइयोस्, उनको परिवारलाई न्यायको अनुभूति दिलाइयोस्। न्यायको खोजी गर्दै शनिबार काठमाडौँमा निस्किएको प्रदर्शनमा विभिन्न पेसा र उमेर समूहका नागरिक स्वत स्फूर्त सहभागी थिए। अधिकार कर्मी, मानव अधिकार कर्मी, कलाकार, पत्रकार, वकिल, शिक्षक, विद्यार्थी, राजनीतिकर्मी र सर्वसाधारण नागरिकले विभिन्न प्लेकार्ड सहित नारा जुलुस नै लगाएका थिए। प्रदर्शनमा निर्मला पन्तका बा आमा पनि मन र मुहारमा पीडा बोकेर सहभागी थिए। राजधानी उपत्यका जस्तै देशका विभिन्न भूभागमा पनि प्रदर्शन गरिएको छ। प्रदर्शनकारीले निर्मला पन्त प्रकरणका दोषीलाई कानुनी कठघरामा उभ्याउन नसक्ने गृहमन्त्रीको राजीनामा समेत माग गरेका छन्। गत साउन 10 गते बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त प्रकरणमा उच्च प्रहरी अधिकृत नै संलग्न भएको प्रदर्शनकारीहरूको आरोप छ भने प्रहरीले मुख्य अभियुक्त भनेर सार्वजनिक गरिएका दिलीप सिंह विष्ट भने डिएनए रिपोर्ट नमिलेपछि सामान्य तारिखमा रिहा भइसकेका छन्। जनता टेलिभिजनका लागि अस्मिता रिजालको रिपोर्ट।